आज चुनावी सरकारमा गएर चुनाव पूरा गर्नुपर्ने दायित्व पूरा नगरेर बिचैमा राजनीतिमा प्रवेश गर्नु यो विरोधाभास हो कि नैतिकहीन हो कि अथवा समयको आवश्यकता? जुन व्यक्तिले अस्ति बेलुका रातिसम्म कुनै पनि दलसँग आबद्ध नभइकन क्लिन सरकारको प्रवक्ता भएर सारा राजनीतिक दलहरूलाई चुनावको लागि तयार गरेर सम्माननीय प्रधानमन्त्रीज्यूको निर्देशनमा चाहना बमोजिम गरेर सहयोगी गरेको जगदीश खरेल आज चुनावलाई बिचैमा छोडेर गयो त नभनियो कि? तपाईले चुनाव सुनिश्चित भए पछाडि मैले मन्त्री पद त्यागे र चुनावमा गएँ भन्नुभयो नि, त्यसलाई ठिक उल्ट्याएर हेरौँ है त। हेर्नुहोस् त, तपाईँ निर्वाचनमा जानै थियो र होमिँदै हुनुहुन्थ्यो भने सार्वजनिक रूपमा प्रधानमन्त्रीज्यूले कुलमान घिसिङजी, बब्लु गुप्ताजी र तपाईँहरूप्रति लक्षित गरेर तपाईहरुका सार्वजनिक अभिव्यक्ति अथवा लेखोटहरू चाहिँ राजनीतिक दलतर्फ अग्रसर छन्, त्यसैले तपाईहरुले दुईटा मध्ये एउटा रोज्नुस्, कि त चुनावसम्म जानका लागि त्यसको सुनिश्चितता गर्न मन्त्री बन्नुस्, होइन भने तुरन्त छोड्नुस् भन्ने करिब 1 महिनाको आज्ञालाई पालन नगरेर संवैधानिक र कानुनी बाध्यताको अन्तिम दिन मात्रै रोज्नु भनेको त त्यो अन्तिम समयसम्म पनि पदसँगको सन्निकट हुने उत्कट अभिलाषासँग जोडिँदैन?